अब भने फेरि पनि गजल नै वाचन गर्ने जमर्को गरिरहेकी छु र यसै क्रममा मैले अर्को गजल लिइसकेकी छु। मेरा अननीय मित्र स्वर्गीय गजलकार अनिष्का कमला राई पुमाको लेखिएका कथाहरू गजल संग्रह भित्रको गजल। स्वर्गीय गजलकार अनिष्का कमला राई पुमा कुनै बेला आफ्ना गजलहरूसँगै यसरी बक्नु भएको थियो। कहिले अमृत सम्झी विष पिएँ मैले, कहिले अमृत सम्झी विष पिएँ मैले, कहिले निष्ठुरी बनी धोका दिएँ मैले, छता छुल्ल भएर निशा सिधै बहुतारिएको, छता छुल्ल भएर निशा सिधै बहुतारिएको बेहाल कोमल मुटुलाई आफै सिएँ मैले, कहिले अमृत सम्झी विष पिएँ मैले, कहिले निष्ठुरी बनी धोका दिएँ मैले। कहिले मिलन कहिले बिछोड जीवनमा, कहिले मिलन कहिले बिछोड जीवनमा, महँगी उधारो माया पनि लिएँ मैले, कहिले अमृत सम्झी विष पिएँ मैले, भगवानको खोजीमा मन्दिर समेत गएर, भगवानको खोजीमा मन्दिर समेत गएर मूर्तिलाई पुजी व्यर्थै जीवन जिएँ मैले, कहिले अमृत सम्झी विष पिएँ मैले, कहिले निस्सुरी बनी धोका दिएँ मैले। हजुर, उहाँ हुनुहुन्थ्यो मेरा अननीय मित्र स्वर्गीय गजलकार अनिष्का कमला राई पुमा। उहाँले अल्पायुमै यो संसारलाई छोडेर जानु भए पनि उहाँको कृतिहरूले हामीलाई सम्झाइ राख्नेछ। उहाँको कृतिहरूमा उहाँ सदा अमर रहनुहुनेछ। यसै क्रममा आज मैले उहाँको स्मरणमा उहाँले छोडेर जानुभएको गजल संग्रह लेखिएका कथाहरू नामक गजल संग्रहबाट उहाँको सम्झना स्वरूप कार्यक्रममा प्रस्तुत गरेकी थिए।